सम्पूर्ण मेरो आदरणीय अग्रजहरू तथा साथीहरू, तपाईहरु सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आफ्नै घरमा पाहुना बोलाएर दैलो बन्द गरेको भने जस्तै म आफैले तपाईहरुलाई पार्टीको तर्फबाट हामीले चियापानमा निम्तो गर्यौं। म आफै ढिलो आइपुगेको छु। म यसको निम्ति सबैसँग क्षमा माग्न चाहन्छु। काभ्रेस्थलीमा र कालीमाटीमा भएको पार्टीको कार्यक्रममा सहभागी हुने क्रममा त्यही थिएँ। त्यहीबाट हतार गरेर आउन खोज्दै पनि केही ढिलो भएको छ। म यसको लागि सबैसँग माफी माग्न चाहन्छु। संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा भइरहेको यो कार्यक्रमको यो क्षणमा म अघिल्लो पटकको संविधान सभाको निर्वाचनको क्षेत्र नम्बर 4 को निर्वाचन अभियानको प्रारम्भ गरेको यही प्राङ्गणमा गरेको त्यो कार्यक्रमलाई सम्झन चाहन्छु, जहाँ आज यहाँ मैले देखिरहेका मध्ये तपाईहरु धेरै उपस्थित हुनुहुन्थ्यो र हामीहरु सबैले एउटा सामूहिक संकल्प गरेर यहाँबाट गएका थियौं कि पार्टीले यो क्षेत्रका निम्ति प्रस्तावित गरेको उम्मेदवारलाई अत्यधिक मतले विजयी गराउँछौं भन्ने एउटा संकल्प बोकेर हामीहरु यहाँबाट गएका थियौं। म त्यही पुरानो दिनलाई, त्यही पुरानो क्षणलाई सम्झन चाहन्छु र त्यो सम्झँदै गर्दा मलाई केही खल्लो पनि लागेको छ र केही दुःख पनि लागेको छ। आज जसरी मलाई क्षेत्रीय सभापतिले यहाँ उम्मेदवारको रूपमा प्रस्तावित गर्नुभयो, प्रस्तुत गर्नुभयो, म चाहन्थे यसै गरिकन हिजो हामीले निर्वाचित गराएको उम्मेदवार आदरणीय सुप्रभा दिदीले मलाई यसै गरिकन चिनाइदिएको भए मलाई त्योभन्दा अरू खुसीको क्षणहरू केही पनि हुँदैन थियो। म सम्झन्छु त्यो बेलामा म त्यतिखेर नेपाली कांग्रेसको क्षेत्रीय सभापति थिएँ। भर्खर आन्दोलन सकिएको थियो, आन्दोलनको राप र ताप बाँकी नै थियो। म आफै पनि संविधान सभाको निर्वाचनमा पार्टीको तर्फबाट प्रतिस्पर्धा गर्न चाहन्थे। क्षेत्रीय समितिको पनि त्यही धारणा थियो र हामीले सर्वसम्मत रूपमा क्षेत्रीय समितिले मलाई उम्मेदवारको रूपमा प्रस्तावित गरेर पठाएको थियो। मेरो अपेक्षा थियो र मेरो अनुमान पनि थियो पार्टीले मलाई त्यो अवसर दिन्छ भनेर। तर त्यही बीचमा नेपाली कांग्रेसको संसदीय समितिले निर्णय गर्यो र आदरणीय सुप्रभा दिदीलाई उम्मेदवार बनाउने पार्टीको त्यो निर्णय हामीलाई सुनायो। म कार्यक्रममै थिएँ। कार्यक्रममा हुँदै गर्दा त्यो खबर थाहा पाइसके पछाडि मानवीय स्वभाव केही बेर मलाई पनि दुःख लाग्यो। मैले पाएको भए हुन्थ्यो भन्ने लाग्यो। तर तत्क्षणै मैले त्यो आफ्नो भावनालाई मारे, दिदीलाई टेलिफोन गरेँ, शुभकामना दिएँ र उहाँलाई जिताउँछौ भन्ने अठोट उहाँको अगाडि व्यक्त गरेँ। म क्षेत्रीय सभापतिको रूपमा भोलिपल्ट हामीले आफ्नो बैठक राख्यौं, कार्यक्रम तय गर्यौं र एउटा संकल्पका साथमा पार्टीको सम्पूर्ण तह र तबकाका साथीहरू हामी एकताबद्ध भएर उहाँलाई निर्वाचनमा विजयी पनि बनायौं। देशभरि नेपाली कांग्रेसको तर्फबाट प्रस्तुत उम्मेदवारहरू मध्ये 2 जना मात्र महिला निर्वाचित हुनुभएकोमा हामीलाई अहिले पनि गौरव छ। हामीले हाम्रो महिला उम्मेदवारलाई यो ठाउँबाट निर्वाचित गराएर पठाएका थियौं। त्यति मात्र होइन, निर्वाचित भइसके पछाडि जतिखेर संसदीय दलमा प्रतिस्पर्धा हुँदै गर्दा नेपाली कांग्रेसभित्रका 2 जना मूर्धन्य नेताहरू आदरणीय शेरबहादुर देउवा र आदरणीय रामचन्द्र पौडेलको बीचमा प्रतिस्पर्धा हुँदै गर्दा अरू सांसद साथीहरूले जे धारणा राख्नु भए पनि मेरै क्षेत्रबाट हामी सबैको संलग्नताबाट हामीले विजयी बनाएर पठाएको आदरणीय दिदीले संसदीय दलको नेता बन्ने, त्यसका निम्ति प्रतिस्पर्धा गर्ने अठोट गर्दै गर्दा अरू साथीहरूले जे गर्नु भए पनि म दिदीको पक्षमा उभिनुपर्छ भन्ने ठानेर र मलाई राम्ररी जानकारी भएर सचेततापूर्वक कि मैले चालेको यो राजनीतिक कदमले भोलिका दिनमा पार्टीभित्र मैले केही राजनीतिक मूल्य चुकाउनु पर्ने हुन सक्दछ भन्ने थाहा पाएर पनि म दिदीसँग उभिएँ र देखाएर मैले दिदीलाई मत हालेँ। मेरो विचारमा मैले निर्वाह गर्नुपर्ने कर्तव्यहरू मैले निर्वाह गरेँ भन्ने म ठान्दछु। आज यो पटक फेरि संविधान सभाको दोस्रो पटक निर्वाचन हुँदै गर्दा क्षेत्रीय समितिले मलाई उम्मेदवारको रूपमा आइदियोस् भन्ने चाहना राख्यो। क्षेत्रीय समितिले मलाई उम्मेदवारको रूपमा आइदियोस् भन्ने चाहना राख्दै गर्दा यो ठाउँमा मैले सार्वजनिक रूपमा पनि भनेको थिएँ र निर्वाचनको उम्मेदवार चयन गर्ने दिनको बिहान भएको कार्यक्रममा कपनमा उपस्थित हुँदै गर्दा पनि म साथीहरूलाई जतिखेर उहाँले उम्मेदवारको रूपमा मलाई स्वागत गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो तपाईलाई शुभकामना छ भन्दा मैले उहाँहरूलाई भनिरहेको थिएँ म उम्मेदवार भएर आउन पनि सक्छु वा म उम्मेदवारको सहयोगी भएर आउन पनि सक्छु। पार्टीका नेताहरूलाई पनि भनेको थिएँ 10 नम्बर क्षेत्रमा निर्वाचन लड्न पठाउनुहुन्छ एउटा त्यो पार्टीले विश्वास गर्छ मलाई भने म नेपाली कांग्रेसको तर्फबाट काठमाडौँको 10 नम्बरमा निर्वाचन लड्न जान तयार छु। होइन 4 नम्बर क्षेत्रमा निर्वाचन लडाउनुहुन्छ, मेरो प्राथमिकता 4 नम्बर क्षेत्रमा मेरो क्षेत्र हो, म त्यहाँ लड्न चाहन्छु। यो पनि होइन नेपाली कांग्रेसले यो पटक निर्वाचन नलड भनेर भन्छ, अरू कुनै उम्मेदवारलाई पठाउँछ। देशभरि निर्वाचनको नेपाली कांग्रेसले प्रतिस्पर्धा गरेको ठाउँमा पार्टीको झण्डा र झोला बोकेर जान्छु। कहीँ पनि पार्टीले मलाई देशभरि कुद भनेर भन्छ भने म एक ठाउँ पनि गुनासो व्यक्त गर्दिन। देशभरि जान्छु भन्ने कुरा मैले पार्टीको केन्द्रीय समिति भित्र पनि राखेँ र निर्वाचनको बारेमा छलफल हुँदै गर्दा पनि राखेँ। जे निर्णय गर्छ त्यो निर्णय शिरोधार्य गरेर मैदानमा जान्छौं। जुन दिनसम्म निर्णय गर्दैन, जुन क्षणसम्म निर्णय गर्दैन त्यो बेलासम्म बन्ने आकांक्षा राख्छु। तर निर्णय गरेको क्षण पार्टी पद्धतिमा विश्वास गर्ने भएकोले पार्टीभित्रको गलत कुराको विरुद्धमा बोल्छु, त्यहाँभित्र लड्छु, संघर्ष गर्छु।
तर पार्टीले एकपटक निर्णय गरिसके पछाडि त्यो निर्णयलाई बोकेर हिँड्छु, त्यसलाई शिरोधार्य गरेर हिँड्छु भनेर पार्टीको नेताहरूलाई अवगत गराएको थिएँ। आज मेरो ठाउँमा अर्को कुनै उम्मेदवार हुनुभएको भए म कुनै मनभित्र कुनै दुःख नराखिकन, कुनै पनि खालको द्वेष नराखिकन उम्मेदवारसँगै यहाँ उभिरहेको हुन्थे भन्ने यदि मैले मेरो आफ्नो बारेमा त्यो भन्न सक्दछु भने म सँगै मेरो अरू साथीहरूबाट पनि त्यो कुराको अपेक्षा गर्दछु। आज म जुन उमेरमा छु, मेरो उमेरमा यो पार्टीको संस्थापक नेता जननायक बीपी कोइराला नेपालको गृहमन्त्री भइसक्नु भएको थियो। त्यो बेलामा नेपाली कांग्रेसको संस्थापक नेता भएर नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरिसक्नु भएको थियो। यो उमेरमा यो बेलामा आज पार्टीको तर्फबाट प्रत्याशी उम्मेदवार बन्ने आकांक्षा राख्नु आफैमा गलत हो भन्ने मलाई लाग्दैन, आफैमा अस्वाभाविक हो भन्ने पनि मलाई लाग्दैन। त्यसैले म सबै मेरा अग्रजहरूलाई मैले वास्तवमा यो राख्न चाहन्न थिएँ, तर पनि पार्टीका यति धेरै अग्रजहरू मैले काका काकी भन्ने गरेको, मलाई सिकाउनु भएको, यही भूगोलमा यही ठाउँभित्र म पार्टीको बाल कांग्रेसको सदस्य भएर, नेपाल विद्यार्थी संघको सदस्य भएर दमननाथ ढुङ्गानाको निर्वाचनमा होला, प्रकाशमान सिंहको निर्वाचनमा होला, चिरञ्जीवी निधि तिवारी लडेको निर्वाचनमा होला, वा सुप्रभा दिदी लडेको निर्वाचनको बेलामा होला, म अहिले पनि सम्झन्छु। दमन दाईको बेलामा नेपाल विद्यार्थी संघभित्र नअटेर हामीलाई बाल कांग्रेसमा राखेको सम्झन्छु। प्रकाश दाई लड्दै गर्दा, राति सुत्दै गर्दा, दिउँसभरि माइकिङ गरिसके पछाडि एउटै कुरा धेरै पटक भन्दा कानमा सुत्दा पनि गुन्जदो रहेछ। हामीले एउटा नारा बनाएका थियौँ, हाम्रो क्षेत्र हाम्रो शान, कांग्रेस रुख र प्रकाशमान भन्ने हाम्रो नारा थियो। सुत्दाखेरि पनि नाराले कानमा हानिराख्थ्यो। त्यो दिन सम्झन्छु। अहिले म चिरञ्जीवी दाईको निर्वाचनको बेलामा सबै कार्यक्रममा उद्घोषक भएर हिँडेको सम्झन्छु, सुप्रभा दिदीको झोला बोकेर हिँडेको सम्झन्छु। पार्टीभित्र निष्ठाका साथमा लामो समयदेखि काम गर्दै आएको छु र यो फेरि पनि नेपाली कांग्रेसको त्यही परम्परासँग जोडिएको, त्यही सिद्धान्तसँग बाँधिएर नेपाली कांग्रेसको तर्फबाट आज पार्टीले जुन उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ, म पार्टीप्रति र सम्पूर्ण साथीहरूप्रति कृतज्ञ छु, अग्रजहरूप्रति कृतज्ञ छु र एउटा विश्वास राख्न चाहन्छु। आज दशैंको यो दिन तपाईहरु सबैलाई शुभकामना व्यक्त गर्दै संक्रमण लामो समयसम्म रहन सक्छ। हाम्रो राजनीतिमाथिको हाम्रो नियन्त्रण जसरी खुकुलो बन्दै गएको छ, त्यसले हामीलाई हामीले कसैले कल्पना नगरेको र अपेक्षा नगरेको एउटा नराम्रो परिणामतर्फ यसले हामीलाई लिएर जान सक्दछ। त्यसैले नेपालको हाम्रो आफ्नो सार्वभौम सत्ता जोगाउने सन्दर्भमा पनि, हाम्रो आफ्नो निर्णयमाथि हाम्रो नियन्त्रण कायम गर्ने सन्दर्भमा पनि हामीले संविधान सभालाई सफल बनाउन पर्ने हामी त्यो ठाउँमा आइपुगेका छौं। संविधान सभाभित्र हामी सबै पुग्छौं, कांग्रेस पनि पुग्छ, एमाले पनि पुग्छ, माओवादी, मधेसका दलहरू, जातीय क्षेत्रीय दलहरू सबैको यो मिश्रित निर्वाचन प्रणालीबाट निर्वाचन हुन लागेको हुनाले गर्दा सबैको केही न केही संख्यामा उपस्थिति रहन्छ। त्यसैले संविधान सभामा नेपाली कांग्रेसले यो संविधान सभा भित्रमा हाम्रो आफ्नो उपस्थितिको आधारमा एक्लै संविधान लेख्ने कदापि होइन। हाम्रो 2/3 बहुमत आउँछ, हामी एक्लै हाम्रो घोषणापत्र लेखेको जस्तो लेख्छौं भन्ने अहंकार पनि कांग्रेसले राख्दैन। यो दम्भ पनि कांग्रेसलाई होइन। कांग्रेसले भन्ने यति मात्रै कुरा हो, यो संविधान सभालाई सफल बनाउनका निम्ति संविधान सभा जब गठन हुन्छ, त्यो संविधान सभाभित्र जब सबै दलहरूले आफ्नो विचार र प्रस्तावहरूलाई अगाडि सार्दछन्, त्यो बेलामा अडान राखेर मात्रै वा कुनै दृढता राखेर मात्रै त्यो संविधान सभाले संविधान प्राप्त गर्न सक्दैन। त्यो बेलामा त्यो लचकता र विनम्रताको त्यहाँभित्र आवश्यकता हुन्छ। संविधान सभाभित्र राखिएका सबै विचारहरूका बीचमा संवाद गर्दै, समन्वय गर्दै समझदारी निर्माण गर्न आवश्यक हुन्छ र त्यो समझदारी निर्माण गराउन सक्ने क्षमता आजको दिनमा त्यो नेपाली कांग्रेसले मात्र राख्छ। हाम्रो विगतले त्यसलाई प्रमाणित गरेको छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान सभाको निर्वाचन गराउने बेलाको अवस्था योभन्दा प्रतिकूल थियो। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 1 वर्षभित्र संविधान लेख्ने अवस्था योभन्दा पनि प्रतिकूल थियो। तर दुवै अवस्थामा नेपालले परिणाम कसरी प्राप्त गर्यो? किनकि कांग्रेस त्यो परम्परासँग जोडिएको छ, कांग्रेसको विचारसँग त्यो ताकत छ, कांग्रेस आफैले गरेको आफ्नो अभ्याससँग, यसको इतिहाससँग त्यो ताकत छ। देशलाई संकट परेको बेलामा नेपाली कांग्रेसको परिपक्व नेतृत्वले, नेपाली कांग्रेसको आफ्नै भूमिकाले पटक पटक नेपाललाई निकास दिएको छ। यो संविधान सभा गठन भइसके पछाडि पनि फेरि त सत्य यही नै हो, फेरि पुरानो विषयहरू आउँछ, नयाँ विषय केही पनि आउँदैन, हिजोकै विषयहरू आउँछ। ती हिजोकै विषयहरूबाट फेरि नयाँ ढंगले निकास निकाल्नुस्। विषय पुरानै छ, हाम्रो प्रस्ताव पुरानै छ, हाम्रो अडानहरू पुरानै छन्, हाम्रो प्रवृत्ति पनि पुरानै छ, तर त्यो बीचमा पनि एउटा निकास निकाल्नै पर्नेछ। निकास निस्केन भने त्यसको मूल्य हामी सबैले चुकाउनु पर्छ। त्यो निकास निकाल्नका निम्ति कांग्रेसको नेतृत्व संविधान सभाभित्र बलियो भयो भने, संख्यात्मक उपस्थितिका आधारमा कांग्रेसले संविधान सभालाई आफ्नो अनुकूलताको आधारमा संविधान सभाभित्रका त्यहाँको उपस्थितिलाई लोकतान्त्रिक संविधान निर्माण गर्ने सन्दर्भमा अगाडि बढाउन सक्यो भने नेपालले संविधान प्राप्त गर्न सक्छ भन्ने हो। मेरो उपस्थितिले
संविधान सभाभित्र नेपाली कांग्रेसको भूमिकालाई थप रचनात्मक बनाउन, थप सृजनात्मक बनाउन र थप प्रभावकारी बनाउने सन्दर्भमा कांग्रेसलाई मद्दत पुग्छ भन्ने ठान्दछु। विघटित संविधान सभामा काम गर्दै गर्दा पनि संविधान सभाका समितिहरूमा काम गर्ने क्रममा जहाँ जहाँ विषयहरू अड्किएको थियो, जहाँ जहाँ असमझदारीहरू झन्झन गहिरो बन्दै गएको थियो, त्यो बेलामा संविधान सभाको जुनसुकै दलका साथीहरू भए पनि असमझदारी बढ्दै गरेको बेलामा सम्झने थोरै नामहरूभित्र मेरो नाम सधैँभरि पर्दथ्यो। किनभने मसँग धेरै क्षमता भएकोले होइन, मभन्दा अरू साथीहरूभन्दा म धेरै श्रेष्ठ भएकोले होइन, केवल यति मात्र कारणले हो भन्ने म ठान्दछु। म प्रब्लमको एप्रोचबाट पोलिटिक्स होइन, म सोल्युसनको एप्रोचबाट पोलिटिक्स अगाडि बढाउनुपर्छ भन्ने ठान्दछु। प्रत्येक मुद्दा यदि कुनै पनि विषय छ, समस्या छ भने त्यहाँ समाधान हुन्छ भन्ने सकारात्मक सोचका साथमा विषयहरूलाई अगाडि बढाइयो, छलफल अगाडि बढाइयो भने त्यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने विश्वास गर्छु। त्यही विश्वासको आधारमा संविधान सभाभित्र काम गरे। त्यही विश्वासको आधारमा यो आउने संविधान सभाभित्र पनि काम गर्छु। मेरो धेरै ठुलो कुरा छैन। मेरो बुवा आमाहरू सोलुखुम्बुबाट माइग्रेट भएर काठमाडौँ आउनुभएको, म यही जन्मेको, यही हुर्किएको हुँ। मेरो बुवाले जतिखेर एसएलसी परीक्षा दिनुभयो, म कहिलेकाहीँ भन्ने गर्छु, मेरो बुवाले एसएलसी परीक्षा दिने बेलामा सायद मेरो बुवालाई नेपालको बारेमा लेख भनेर कक्षा 10 को एसएलसीमा सोध्दै गर्दा मेरो बुवाले नेपाललाई जसरी परिचित गराउनु भयो, नेपाल अति कम विकसित देश हो, नेपालभित्रका सयौं मानिसहरू गरिब छन्, भोका छन्, यो छन् त्यो छन् भनेर जे लेख्नुभयो 2048 सालमा एसएलसीमा मलाई सोधिएको नेपालको बारेमा निबन्ध लेख भनेको प्रश्नमा पनि मैले लेखेको उत्तर त्योभन्दा फरक थिएन। बाले पनि एसएलसी पास गर्नुभयो, मैले पनि एसएलसी पास गरेँ। मेरो 2 वर्षको छोरी छ, 15 वर्षपछि सायद उसले पनि एसएलसी दिएला। तिम्रो घर परिवारको बारेमा लेख भन्दै गर्दा बाको भन्दा मेरो परिवारको अवस्था राम्रो थियो, मैले लेखेँ होला। मेरो छोरीले अझ त्योभन्दा राम्रो लेख्ला। तर देशको बारेमा लेख भनेर भन्दै गर्दा हाम्रो घर, हाम्रो परिवारको अवस्था के छ त्यसले निर्धारण गर्दैन। नेपालको बारेमा लेख भन्दै गर्दा मेरो बाले जे लेख्नुभयो त्यही लेख्दा म पास भएँ। मेरो छोरीले मैले लेखेको जस्तै नेपालको बारेमा लेख्दै गर्दा मेरो छोरी पास हुनुहुन्न। त्यो बेलामा त्यो प्रश्नको उत्तर गलत हुनुपर्छ भन्ने मेरो सपना यही नै। एउटा राजनीतिक कर्मीका रूपमा मेरो सपना यही नै हो। यही सपना र संकल्प बोकेर राजनीतिमा होमिएको छु। यो मेरो लागि पेशा होइन, यो मेरो निम्ति व्यवसाय होइन। एउटा संकल्प बोकेर नेपाल परिवर्तन गर्न सकिन्छ र नेपाल परिवर्तन गर्नका लागि सही विचार चाहिन्छ। त्यो विचार भनेको एउटा व्यक्ति स्वतन्त्र भयो भने त्यो स्वतन्त्रताको जगमा मात्रै समानता प्राप्त हुन्छ, स्वतन्त्रताको जगमा मात्रै समृद्धि प्राप्त हुन्छ। र नेपाल जस्तो देशमा अहिंसा र शान्तिपूर्ण राजनीतिको माध्यमबाट नै समाज परिवर्तन गर्न सकिन्छ। नेपालीसँग त्यो क्षमता छ। हाम्रो समाजसँग, हाम्रो संस्कृतिसँग, हामी सबैसँग त्यो ताकत छ। नेपाल लोकतन्त्र बिना नेपाली समाजको विविधता पनि बाँच्न सक्दैन। हामी बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक समाजभित्रको यो विशिष्टतालाई पनि, यो विविधतालाई पनि सम्बोधन गर्दै अगाडि बढाउन सक्ने ताकत भनेको लोकतन्त्रमै छ। त्यसैले लोकतन्त्र केवल एउटा विचार मात्रै होइन, यो आस्थाको कुरा पनि हो, यो निष्ठाको कुरा पनि हो, यो आदर्शको कुरा पनि हो भन्ने ठानेर राजनीतिमा होमिएको छु। र म यहाँ आउनुभएका अग्रजहरूलाई शुभेच्छाका निम्ति, आशीर्वादका निम्ति, सहयोगका निम्ति अपिल गर्छु। आउनुभएका युवा साथीहरूलाई सँगै काम गर्नका निम्ति आह्वान गर्छु। म केवल एउटा प्रतिनिधि मात्रै हुँ। म यहाँ कुनै मान, पदवी, प्रतिष्ठाको निम्ति होइन। म तपाईँहरूको प्रतिनिधि भएर संविधान सभाभित्र बसेर काम गर्दै गर्दा यति भनेर टुङ्ग्याउन चाहन्छु, यो क्षेत्र नम्बर 4 को बासिन्दा कसैले पनि त्यो संविधान सभा तर्फ फर्केर हेर्दै गर्दा वा संसदतर्फ फर्केर हेर्दै गर्दा हामीले मङ्सिर 4 गते जनप्रतिनिधि छान्दै गर्दा गलत मान्छेलाई गलत ठाउँमा भोट दिएर छानेछौँ भनेर एक क्षण पनि कुनै पनि बेला एउटा मतदाताले पनि पश्चाताप गर्नुपर्ने अवस्था म आउन दिन्न। यो मेरो संकल्प हो, यो मेरो प्रतिबद्धता हो। यही कुरा तपाईँहरूलाई अनुरोध गर्दै र चियापानमा तपाईँहरूलाई स्वागत गर्दै एउटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु, कृष्णप्रसाद भट्टराईलाई हराउने, नानी मैया दाहाललाई जिताउने काठमाडौँ हो यो। त्यसैले हामी जित्छौँ भनेर यो 4 नम्बर क्षेत्र हो, हाम्रो अत्यन्त राम्रो प्रभाव भएको क्षेत्र हो भनेर निष्क्रियताका साथ बस्यौँ भने निर्वाचनको परिणाम हामीले सोचेको भन्दा फरक हुन सक्छ। हाम्रो क्रियाशीलतामा भर पर्छ। त्यसैले प्रत्येक मेरो अग्रजलाई, प्रत्येक मेरो साथीलाई म अनुरोध गर्छु, म आफै निर्वाचन लड्दैछु भन्ने ठानेर। एउटा निर्वाचन लड्दै गरेको व्यक्तिले के गर्छ? आज बिहान 6 बजे निस्केको म कार्यक्रममा ढिलो आइपुगेको छु। मैले त्याग गर्न सक्ने कुरा के रहेछ भनेर हेरेको समयको हिसाबले भन्दा मैले खाना खाने समयलाई जोगाएर गाडीभित्रै बिस्कुट खाएर हिँड्न सक्ने रहेछु। मैले गाडीभित्रै बिस्कुट खाएर यो कार्यक्रममा आइपुगेको छु। किन? म उम्मेदवार हुँ। उम्मेदवार भएको व्यक्तिले त्यसले उम्मेदवार हुँदै गर्दा त्यसले सबै एक्सट्रिममा पुगेर मेहनत गर्ने रहेछ। म मेहनत गर्छु, तर यो एक्सट्रिममा पुगेर मेहनत गर्दै गर्दा म योभन्दा अगाडिको उम्मेदवार हुँदाको अनुभवहरू पनि सकिन्छ भन्ने लाग्छ। आफै उम्मेदवार हुँ भन्ने तपाईँले ठान्नुभयो भने मैले गरेको जस्तै गर्नुहुन्छ। दसैँ अझै राम्रो होस्, सबैको दसैँ त्यागौँ भन्ने मेरो कुरा होइन। तर दसैँ तिहार उत्सव, त्यो उत्सवको बीचमा निर्वाचनको महाउत्सवलाई नबिर्सौँ।
निर्वाचनको महाउत्सवले लिएर आउने शुभकामना, यसले लिएर आउने मङ्गल हाम्रो घर परिवारभित्र छरियो भने हाम्रो जीवन आफै मङ्गल हुन्छ। तर हाम्रो आफ्नो जीवनभित्र मङ्गल आयो तर देशको जीवनभित्र खगरास लाग्यो भने त्यो बेलामा त्यो अँध्यारोले हामी सबैलाई छुन्छ। यो नेपालभित्र उज्यालोको खोजीमा लागेका यी हामीले अगाडि बढाएका पाइलाहरूमा तपाईँको मद्दतले अझ यो द्रुत गतिमा हामी कुद्न सक्छौँ। सबैबाट मद्दतको अपेक्षा गर्दै र नेपाली कङ्ग्रेसले यो पटक क्षेत्र नम्बर 4 मा शानदार ढङ्गले विजय प्राप्त गर्छ, किनकि एउटा अर्को मौका पनि आएको छ नेपाली कङ्ग्रेसलाई मात्र होइन, यो ठाउँको हामी सबै मतदातालाई एउटा अवसर आएको छ कि नेपालको सन्दर्भमा शान्तिपूर्ण राजनीतिको त्यो बाटो ठिक थियो, माओवादीसँग हात मिलाउने कुरा ठिक थियो, उहाँहरूलाई शान्तिपूर्ण राजनीतिमा लिएर आउने कुरा ठिक थियो। म त भन्छु मोहन वैद्यको पार्टीलाई पनि अहिले पनि सम्भव हुन्छ भने अनेकन बाटोहरू खोजौँ, अहिले पनि त्यसलाई निर्वाचनमा त्यो पार्टीलाई लिएर आउने प्रयास गर्नुपर्छ। शान्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो, शान्तिका लागि ठुलो मूल्य चुकाएका छौँ भनेर भन्छु। तर एउटा कुरा राजनीति भनेर टुङ्ग्याउँछु, मोहम्मद आलम हाम्रो साथी अहिले घाइते भएर अस्पतालमा मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सरकारसँग माग गर्छु नेकपा एमालेको 12 का उम्मेदवारमाथि जुन गोली प्रहार भएको छ तत्काल अपराधीको खोजी होस् र त्यसले दण्ड प्राप्त गरोस्। तर म एउटा नेपाली कङ्ग्रेसको सदस्य भएर त्यो गोली प्रहार गलत थियो भनेर भन्न सक्ने रहेछु, अपराधीलाई समात भनेर भन्न सक्ने रहेछु। तर मेरो ठाउँमा उभिएर आजको दिनमा यही मञ्चमा उभिएर नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालले त्यो गोली हानेको गलत हो भनेर भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। किन भन्न सक्नुहुन्न? त्यसको कारण त्यो गोली हानेको गलत थियो भनेर भन्नका लागि 2056 सालमा त्यस्तै निर्वाचनमा आफ्नै बन्दुकबाट चलाएको गोलीबाट नेकपा एमालेको उम्मेदवारको हत्या भएको कुरा, नेपाली कङ्ग्रेसको उम्मेदवारलाई गोली हानेर ढालेको कुरा गलत थियो भनेर भन्ने पहिला त्यो हिम्मत गर्न सक्नुपर्छ, अनि मात्र आज गोली नहान भनेर भन्ने नैतिक बल प्राप्त हुन्छ। हिजो मैले हानेको गोली ठिक, आज अर्कोले हानेको गोली बेठिक भन्ने कुरा हुँदैन। त्यो नैतिक बल र नैतिक साहस केले दिन्छ? त्यो नैतिक बल र नैतिक साहस भएन भने हामी नेपाललाई निकास दिन सक्दैनौँ। प्रश्न यहाँ संविधान सभामा कुन दल पुग्ने भन्ने मात्र होइन रहेछ, प्रश्न नेपालमा कुन विचार, कुन मूल्य मान्यता, कुन संस्कृति स्थापित हुने र कसको श्रेष्ठता प्रमाणित हुने भन्ने पनि रहेछ, कुन प्रवृत्ति विजयी हुने भन्ने कुरा पनि रहेछ। त्यसैले क्षेत्र नम्बर 4 लाई एउटा अवसर आएको छ। त्यो युद्ध गलत थियो भन्ने अवसर आएको छ। नेपालमा लडिएको त्यो युद्ध गलत थियो। नेपालको लडाईमा मारिएका ती मानिसहरू जसरी मारियो, चाहे त्यो माओवादी मारियो होला, सेनाबाट मारियो होला, प्रहरीबाट मारियो होला, वा एउटा निहत्था काङ्ग्रेसको मानिस 4 तारे झण्डा बोकेको कारणले गर्दा मारियो होला, माओवादीको लडाकुको नाममा मारियो होला, नेपाली आमाका सपुतहरू मारिए। त्यो मार्ने र मराउने 17,000 मानिसहरूको मार्ने र मराउने त्यो खेल गलत थियो, त्यो बाटो गलत थियो भनेर क्षेत्र नम्बर 4 ले भन्ने बेला आएको छ, प्रमाणित गर्ने बेला आएको छ, त्यो युद्धलाई परास्त गर्ने बेला आएको छ। एउटा अवसर फेरि हामीले पाएका छौँ। यो अवसरलाई यो क्षेत्रका सबै नागरिकहरूले, सबै मतदाताले उपयोग गर्छौँ र हामी भन्छौँ हामी शान्तिका पक्षमा छौँ, हामी लोकतन्त्रका पक्षमा छौँ। यो क्षेत्रको जनता नेपालमा फेरि अर्को युद्ध चाहँदैन। यो क्षेत्रको जनता हिजोको युद्ध पनि गलत थियो भनेर भन्छ। यो क्षेत्रको जनता शान्तिको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, अनि परिवर्तनको पक्षमा छ भनेर दृढ सङ्कल्पका साथ मङ्सिर 4 गते हामीहरू निर्वाचनमा सहभागी हुन्छौँ र यो बिचको 1 महिनाभन्दा लामो समयको निर्वाचनको अभियानमा सहभागी हुन्छौँ भन्ने मेरो आफ्नो विश्वास व्यक्त गर्दै र फेरि अन्तिममा एकपटक म यही मञ्चबाट आदरणीय सुप्रभा दिदीलाई फेरि एकपल्ट हामी सबैको तर्फबाट भावनामा आएर कुनै पनि निर्णय नगर्न, नेपाली कङ्ग्रेस अहिले पनि तपाईँलाई त्यति नै सम्मान गर्छ, त्यति नै श्रद्धा गर्छ। हामी निर्वाचन हाम्रो अभिभावकको रूपमा दिदीलाई सँगसँगै लिएर हिँड्न चाहन्छौँ भन्ने हामी सबैको तर्फबाट यो अपिल पनि गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।